नमस्कार, फायर स्क्रीन अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य खबरहरू। अर्जेन्टिनाका कप्तान लियोनल मेसी फिफा विश्वकपमा सबैभन्दा बढी गोल गर्ने अर्जेन्टिनी खेलाडी बनेका छन्। मेसीले जारी विश्वकपमा क्रोएसिया विरुद्ध एक गोल गर्दै समग्र विश्वकपमा अर्जेन्टिनाका लागि 11 गोल गर्दै सर्वाधिक गोलकर्ता बनेका छन्। मेसीले गए रातिको गोलसँगै ग्याब्रियल बतिस्तुताले बनाएको 10 गोलको कीर्तिमान तोडेका हुन्। मेसीले जारी कतार विश्वकपमा 5 गोल गर्दै गोल्डेन बुटको दावेदारी समेत बनेका छन्। उनले यस विश्वकपमा सर्वाधिक गोलकर्ता सूचीमा फ्रान्सका केलियन एम्बाम्पेसँग 5 गोल गरेका छन्। यस्तै उनले सर्वाधिक 3 असिस्ट समेत गरेका छन्। नेपाल प्रहरीका 13 पूर्व प्रहरी महानिरीक्षक आइजिपीहरूले सरकारले हालै ल्याएको अत्यादेश फिर्ता लिन अपिल गरेका छन्। सरकारले चिकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशम चौधरी लगायत रिहा गर्न मिल्ने गरी ल्याएको अत्यादेश अहिले राष्ट्रपति कार्यालयमा रहेको छ। राष्ट्रपतिले अत्यादेश प्रमाणीकरण गर्न बाँकी रहेका बेला बैठक बसेर पूर्व आइजिपीहरूले उक्त अत्यादेश संविधानको मर्म विपरीत सर्वोच्च अदालतबाट जारी निर्णय र निजीहरूको बर्खिलाप र फौजदारी न्याय प्रणालीको विपरीत भएको बताएका छन्। काभ्रे पलाञ्चोकको बेथना चोक गाउँपालिका 4 चलाल गणेश स्थानमा मङ्गलबार साँझ भएको बस दुर्घटनामा ज्यान गुमाउनेका 17 मध्ये 13 शनाखत भएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीका अनुसार मृत्यु हुनेमा बनेपा नगरपालिका 11 69 वर्षीय निर्मला तामाङ, 11 वर्षीय योगेश तामाङ, 50 वर्षीय अङ्कुर तामाङ, 43 वर्षीय हेमा तामाङ, 10 वर्षीय पुष्कर तामाङ, 25 वर्षीय कोपिला तामाङ र 6 वर्षीय श्रेया तामाङ रहेका छन्। यस्तै बनेपा नगरपालिका 14 39 वर्षीय राजकुमार तामाङ, 28 वर्षीय गीता श्रेष्ठ, मन्दन देवपुर नगरपालिका 1 37 वर्षीय जेली तामाङ, धुलीखेल नगरपालिका 11 30 वर्षीय बुद्ध तामाङ र बेथना चोक गाउँपालिका 5 32 वर्षीय मन्जु तामाङको पनि सो बस दुर्घटनामा मृत्यु भएको छ। यस्तै बस चालक ललितपुरको महाकाल 4 घर भई हाल पनौती नगरपालिका 4 बस्ने 22 वर्षीय सन्तोष तिमिल सिन्हाको पनि दुर्घटनामा मृत्यु भएको जोशीले जानकारी दिए। घाइते केहीको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। मृतक मध्ये 4 नाम खुल्न भने बाँकी छ। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर र एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।